म सन्दीप लिम्बू, दार्जिलिङ ब्रान्च जेनरल सेक्रेटरी, उहाँ दीपक छेत्री, सदर टु प्रेसिडेन्ट। आज चाहिँ हामीले प्रेसमा आएर यसरी प्रेस मिडियालाई सम्बोधन गर्नुको विषय हामीसँग एउटा रहेको छ। अनि यो विषयवस्तु अहिले वर्तमान समयमा एकदमै चर्चाको विषय बनिएको छ। अनि यो विषयले सुरुमा जब यो विषयवस्तु उठ्यो, यसलाई सबैले पोजिटिभ रूपमा हेरेका थिए कि कमसे कम केही नभए पनि एउटा केही नै चाहिँ हुँदैछ र दिँदैछ भन्ने कुरा एउटा सबैको मनमा त्यो एउटा भावना जागेको थियो। तर यो घोषणापछि जब यसको मूर्त रूप निस्केर आयो, यसले त्यो जो यस मान्छेको मनमा निस्केको भावनालाई ठेस पुर्याउने काम गर्यो। अनि यो विषयवस्तु हो माननीय मुख्यमन्त्रीज्यूले गोर्खाहरूको लागि पनि एउटा नयाँ गोर्खा बटालियन वेस्ट बेङ्गल पुलिसमा खोल्ने घोषणा गर्नुभयो। अनि त्यसलाई पहाडले सबैले पोजिटिभली लिएका थिए। अनि पहाडको सोचाइ यो पनि थियो कि अब यो जो बटालियन खोलिन्छ जसमा 1000 जना जस्तो पहाडको भाइ बहिनी जो बेरोजगार छ उनीहरू सबै रिक्रुट हुन्छ र यसमा मौका पाउँछ भन्ने एउटा सोचाइ थियो। तर यो नोटिफिकेसन जब निस्क्यो 123 जनाको, अनि यसमा चाहिँ के भयो भने चाहिँ नाम चाहिँ गोर्खा बटालियन, तर यहाँ गोर्खा बटालियनमा चाहिँ गोर्खाकै सङ्ख्या एकदमै कम्ती, मात्र 3 देखि 4 जना। अनि त्यहाँनिर अर्को बटालियन पनि खोलिएको छ हैन, नारायणी बटालियन पनि खोलेको छ, त्यसमा 3-4 जना गोर्खालाई हाल्ने काम गर्यो। तर यहाँनिर चाहिँ के अचम्म लाग्दो कुरो भयो भन्दाखेरि चाहिँ यत्रो चिज भइसक्दाखेरि पनि वर्तमान समयमा जो सत्ताधारी पार्टी दार्जिलिङमा बसिरहेको छ, जो नोमिनेटेड सिटमा बसिरहेको छ, उनीहरूले आजसम्म यो विषयलाई लिएर राज्य सरकारलाई कुनै पनि अपिल अथवा विरोध जनाएर कुनै पनि प्रेसमा आएर अथवा चिठी पठाएको हामीले कुनै पनि जानकारी पाएनौँ। अनि यो उनीहरूले पनि अनदेखा गरेको छ। अनि यो राज्य सरकारको यो स्टेपले के कुरो उदाङ्गो पार्छ भने चाहिँ राज्य सरकार हिजो पनि हाम्रो जातहरूप्रति इमान्दार थिएन, आज पनि छैन र भोलि पनि रहने छैन भन्ने यसले प्रमाण गरेको छ। अनि सँगैमै हिजो जस्तै एउटा न्युजमा विज्ञप्ति आयो, ट्राइबल्स एफेयर्स मिनिस्ट्रीबाट एउटा विज्ञप्ति आयो कि 11वटा जातलाई जनजाति बनाउनको लागि दिल्ली पठाइयो भन्ने एउटा न्युजमा एउटा विज्ञापन आयो। त्यो विज्ञापनलाई लिएर पहाडको अहिले सत्ताधारी पार्टीले धेरै त्यो कुरालाई बढाइ चढाइ गरेर प्रेस मिट गरेको हामीले देख्यौँ। त्यसमा दिल्लीलाई, राजु विष्टलाई र गठबन्धन पार्टीलाई दोष लाउने कामहरू गरियो। तर आज यस्तो पहाडको जो डब्लुबिपी, जो वेस्ट बेङ्गाल WBSAP 10 SAPमा हुनुहुन्छ उहाँहरू सबैलाई, किनभने यसले प्रश्न चाहिँ के खडा गर्दैछ भने चाहिँ 123 जनासम्म पनि हाम्रो के 10 SAPमा छैन त आजसम्म रिक्रुट भएको। तर यसले चाहिँ के कुरा गराउँछ भन्दा चाहिँ स्टेट गभर्मेन्टको विल पावर छैन कि हाम्रो यो 123 जनालाई गोर्खालाई मात्र यो बटालियनमा हाल्न सकिन्छ भनेर उहाँले यो इच्छा शक्ति देखाउनु भएन। अनि राज्य सरकारले जुन PPS दिन्छु भन्दैछ, उसो भए नाम चाहिँ दार्जिलिङको PPS, काम चाहिँ उसो भए मधेसकै लागि हुने जस्तो बुझियो। यसमा पनि के भयो, गोर्खा बटालियन हाम्रो नाम, तर काम चाहिँ यहाँ अरूलाई लगाइएको छ। अनि यसमा हामी एकदमै खेद प्रकट गर्छौँ र हामी अपिल गर्न चाहन्छौँ जो अहिले राज्य सरकारसँग सम्बन्ध राम्रो बनाएको छ, जसले 3 वर्ष खेदाए, त्यही पार्टी पनि फेरि आएर राज्य सरकारसँग हातेमा लगेर चल्ने उनीहरूले प्लान गरेको छ। आज उनीहरू जातिप्रति इमान्दार छन् भने उनीहरूले राज्यको मुख्यमन्त्रीलाई भन्नु पर्यो कि यो जुन अन्याय गरेको छ हामीलाई, यसमा पनि उनीहरूले आवाज बुलन्द गर्नु पर्यो। नत्र हो भने यो दुईटै पार्टीको 1 र 2 को इमान्दारिता भन्ने कुरो चाहिँ यसबाट पनि छर्लङ्ग बुझिन्छ कि उनीहरू हाम्रो जातिप्रति सिरियस छैन। र हामी माननीय मुख्यमन्त्रीजीलाई अपिल गर्छौँ, जुन स्टेप यो चालिएको छ राम्रो स्टेप हो, तर जुन प्रकारले यसमा यो बटालियन बनाइँदैछ यो एकदमै गलत तरिकाले बटालियन बनिँदैछ, यसले गोर्खाहरूको भावनामा ठेस पुगेको छ। विशेष हामी यो प्रेसबाट यो मेसेज माननीय मुख्यमन्त्रीज्यूलाई हामी दिन चाहन्छौँ।
नारायणी बटालियन बनिएको छ भने नारायणी समाजको व्यक्तिहरूलाई हालेको राम्रो, किनभने उनीहरूको त्यो कम्युनिटीलाई रिप्रेजेन्ट गरेको हुन्छ। गोर्खा बटालियन बनिसकेपछि गोर्खाहरूलाई गोर्खा बटालियनमा नै हालेको एकदमै उचित हो र हामी डिमान्ड गर्छौँ कि जुन यो संशोधन गर्नुपर्ने थियो एज सुन एज पोसिबल यसलाई संशोधन गरियोस् र यो गोर्खा बटालियनमा गोर्खा मात्र होस्। जेरीले फाट आज त हामी प्रेस मिट गरिरहेको छौँ, हामी सरकारको मुड हेर्छौँ। मलाई लाग्छ हामीले चिठी लेख्यौँ भने पनि नदिने बोजूले आइतबार बार्से भनेको जस्तो हामीले चिठी नै लेख्यौँ भने पनि मुख्यमन्त्रीले यो कुरो संशोधन गर्छ जस्तो लाग्दैन, किनभने उसको मनमा खोट छ हामीप्रति। राज्य सरकार गोर्खाले न्याय पाउने आशा र भरोसा मात्र केन्द्र सरकारमा रहेको छ। कहिलेसम्मको टाइम दिनुहुन्छ? तपाईँहरूको प्रेसिडेन्टले भन्नुहुँदै थियो बिफोर 2021 को जुन चाहिँ विधानसभा इलेक्सन हुन्छ त्योभन्दा अगाडि चाहिँ हुनुपर्छ पिपिएस। यो हाम्रो स्ट्राटेजी, हामीले बनाएको एउटा रणनीति हो। हाम्रो रणनीतिमा के हुन्छ कसो हुन्छ त्यो समयले बताउला, तर हाम्रो जिम्मेवारी हो कि आज पनि गोर्खाहरूले भारतीय जनता पार्टीलाई भरोसा गर्छ र विश्वास गर्छ र हामीले न्याय पाउने भनेको पनि भारतीय जनता पार्टी बिजेपी सरकारबाट मात्र पाउँछौँ, किनभने देशमा गोर्खाहरूलाई न्याय दिने अरू कुनै पनि पार्टी अहिलेसम्म देखिँदैन। धेरैले भन्ला कङ्ग्रेसले न्याय दिए तर त्यति बेला दिए, तर आजको परिस्थितिमा कङ्ग्रेसलाई हेऱ्यो भने 10-15 साल कङ्ग्रेस सत्तामा आउने जस्तो परिस्थिति देखिँदैन देशभरिको परिस्थितिलाई हेर्छौँ भने। तर आज दार्जिलिङ पहाडको र भारतीय गोर्खाहरूको भरोसा आशा र विश्वास बिजेपी सरकारमा रहेको छ। अन्य पार्टीले त केवल चुनावको लागि मात्रै हामीलाई युज गर्दै आइरहेको छ। यो पनि एउटा चुनावको लागि एउटा सानो एउटा गिमिक मात्रै। बिजेपी रहिरह्यो भने गोर्खाल्यान्डको माग जीवित रहनु पाउँछ। 2021 को इलेक्सनमा यदि आज साथीहरूले भट्याउँदैछ, दुईटा पक्षको साथीहरूले भट्याउँदैछ कि हामीले बिजेपीलाई हराउनुपर्छ, तृणमूललाई जिताउनुपर्छ भन्ने जुन भट्याउँदैछ, तृणमूललाई हामीले जितायौँ भने 2017 को जस्तो गोर्खाल्यान्ड माग्ने आन्दोलनकारीहरूलाई, गोर्खाल्यान्ड माग्ने जन आन्दोलन गर्ने गोर्खाल्यान्ड प्रेमीहरूलाई गोली ठोकिन्छ। तर बिजेपी रह्यो भने हाम्रो गोर्खाल्यान्डको मागलाई हामी जीवित राखेर हामीले राम्रो रणनीति बनायौँ भने हामी सक्सेस हुन्छौँ हाम्रो मागमा। कस्तो रणनीति बनाउनु पर्छ गोर्खाल्यान्डको लागि? अब धेरैले रणनीति प्रेसमा आएर खुलासा गरे, धेरैले कसमसम्म खाएर एउटा डेट पनि दिए। मलाई लाग्छ कुनै पनि राजनीतिक पार्टीले सायद प्रेस वार्ता गरेर रणनीति सायद खुलासा गर्दैन होला। म माफी चाहन्छु, हामीले के रणनीति गर्छौँ के गर्छौँ सायद हामीले प्रेसमा बताउनु असमर्थ रहन्छ। हिसाब किताब सायद जेएनएलएफलाई माग्नु मिल्दैन। हामी 10 वर्ष बिजेपीसँग जोडिएको थिएनौँ र त्यसमा 10 वर्षमा के भयो कसो भयो उहाँले जानु, तर हामी 2 वर्षको हिसाब किताब जनताको अगाडि हामी राख्न सक्छौँ। जब हामी जोड्यौँ बिजेपीसँग 11वटा जातको जो जनजातिको माग थियो एउटा लम्बित भएर एउटा चिठी चपेटाको रूपमा त बसिरहेको थियो। जब हामी जोड्यौँ, जब हामीसँग जोडिएपछि सिक्किमबाट बिल पास गर्ने काम गरियो, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीबाट यो जनजातिको जुन चाहिँ काम छ त्यो पनि धेरै अघि बढिसकेको छ, किनभने एउटा मूर्त रूपमा सिक्किम विधानसभाले बिल पास गरेर पठाएको छ। जस्तो कि सिक्किम विधानसभाले बिल पास गरेको कारण नै लिम्बू र तामाङले 2003 मा जनजातिको मान्यता पाएको। डिसेम्बरतिर होम मिनिस्टरसँग जुन चाहिँ मिटिङ भएको थियो त्यसमा जेएनएलएफ पनि इन्भल्भ थियो है, र त्यो मिटिङ सकिएपछि प्रेस ब्रिफिङ हुँदै थियो कि एउटा राम्रो दिन आउँछ छिटै इलेक्सन अगाडि 11 जात हुन्छ र तर पिपिएस चाहिँ आफ्टर इलेक्सन मात्रै हुनसक्छ भन्ने खालको स्टेटमेन्ट पनि आएको थियो नि, तर अहिलेसम्म 11 जात पनि के भएको छ? सायद हामीलाई लाग्छ हामीले चुनावभन्दा अगाडि हामीले ठोकुवा गरेको थिएनौँ होला। बिजेपीले हमेसा सरप्राइज दिन्छ र हामी पनि त्यो रणनीतिमा हामी विश्वास गर्छौँ। काम भइसकेर हल्ला गर्नु सुहाउँछ, काम नभई हल्ला गर्नु चाहिँ अलिकति राजनीतिमा अपरिपक्वता झल्किन्छ होला। त्यो मिटिङमा एटेन्ड गर्ने जो थियो उनीहरूले जस्तो प्रकारले प्रेस ब्रिफ गर्यो दिँदैन। सायद होम मिनिस्टरसँग भेटघाट गरेपछि दिल्लीमा जुन पोजिटिभ एउटा बातचित भयो त्यसको एक्साइटमेन्ट भयो होला साथीहरूमा। त्यो अब आफ्नो आफ्नो मान्छेको बानी हुन्छ होइन, हुनसक्छ एक्साइटमेन्ट त्यो बोलेको हुनसक्छ, तर दिल्लीमा पोजिटिभ टक्स भएको छ।
2019 देखि पछाडिको एकदमै अफिसियल टक्स भनेको यो पालि भएको हो। तर अहिलेसम्म अफिसियल टक्स भनेर त्यो के अरे PIB मा पनि अहिलेसम्म के छैन नि त्यसको रेकर्डै छैन। म तपाईँहरूलाई के क्वेसन गर्न सक्छु, काश्मीर विभाजन हुन्छ भनेर के PIB ले रिपोर्ट जारी गरेको थियो? के 335A आर्टिकल र ट्रिपल तलाकको के विषयवस्तु PIB आइदर PTI ले कुनैमा दिएको तपाईँहरूले चाल पाउनुभयो? मैले चाल पाइनँ, सरी, म माफ चाहन्छु, मैले सायद जानकारी लिन सकिनँ। तर राजनीतिमा हरेक कुरो PIB र PTI मा निर्भर परिँदैन। टेबलमा जुन कुरो गोप्य राख्नुपर्ने हुन्छ त्यो गोप्य राखेको हुनुपर्छ, जुन कुरो उदाङ्गो पार्न सकिन्छ त्यो कुरो उदाङ्गो पारिन्छ। तर म इलेक्सन अगाडि के हुन्छ भन्ने एकदम त्यो एउटा राम्रो दिन चाहिँ आउँछ इलेक्सन अगाडि। मलाई लाग्छ नराम्रो दिन त देख्दिनँ म, किनभने बङ्गालमा पनि एउटा परिवर्तनको लहर छ, दार्जिलिङमा पनि त्यो परिवर्तन हुन्छ। जुन एउटा गाडे गाउँ भएर जिटे रूपी एउटा बसिरहेको छ, एउटा सेप्टिक जस्तो भएर त्यो पनि परिवर्तन हुन्छ, त्यो पनि राम्रो दिनको रूपमा हामी गर्न सक्छौँ। भनेपछि परिवर्तनको त्यो राम्रो दिन चाहिँ इलेक्सनभन्दा अगाडि नै आउँछ, इलेक्सन डिक्लेयर हुनुभन्दा अगाडि नै आउँछ। सायद राजनीतिमा कुनै दिन एक दिन 1000 दिन पनि हुनसक्छ, 1000 दिन एकै दिन पनि हुनसक्छ। मेरो मतलब एक दिनमा हुने काम 1000 दिनमा पनि नहोला, 1000 दिनमा हुने काम एकै दिनमा होला। तर मैले आज यहाँ ठोक्क गरेर भन्नु हो भने मैले भने मेरो राजनीतिक अपरिपक्वता झल्किन्छ। त्यसैले टाइम यही हो, सही टाइम यही हो। तपाईँको यो पार्टी अब चुनाव त नजिक आयो, सेसन पनि सकियो, अब के हुन्छ तपाईँ? सेसन त पहिलो चरणको सक्यो नि, मार्च 8 तारिक त फेरि दोस्रो चरणको सेसन लाग्दैछ। बङ्गाल विधानसभा चुनाव त आयो नि त। अब चुनाव त हरेक 5 सालमा आउँछ। चुनावभन्दा पहिला डिक्लेयर नभएको खण्डमा भन्ने कुरा थियो नि त, त्यो अब के हुन्छ? चुनाव हरेक 5 सालमा आउँछ र उपचुनाव भयो भने हरेक 2-3 सालमा पनि आउन सक्छ। दार्जिलिङको मुद्दालाई चुनावको मुद्दा बनाउने हो भने कहिले पनि निकास पाइँदैन। हामी हाम्रो लक्ष्यमा लगातार बढिरहनुपर्छ जबसम्म हामी हाम्रो लक्ष्यमा पुग्न सफल हुँदैनौँ। हामी त अर्जुनले माछाको आँखा देखेको जस्तै हो, जबसम्म हुँदैन हामी लागि पर्छौँ। तर सरकारमाथि मेन प्रेसर दिने टाइम यही नै जस्तो लाग्दैन, चुनावको अलिकति अगाडि। उसो भए सरकारलाई चुनाव सकेर हामीले प्रेसर नदिनु त? सरकार बन्नेपछि प्रेसर नदिनु त? चुनाव मात्र अगाडि हो भने त चुनावमा सक्यो नि त चुनावको मुद्दा त। सायद जित्ने पार्टीले त्यो चुनावको मुद्दालाई उठाएर जाला, हार्ने पार्टीको जुन मुद्दा छ त्यो चुनावभन्दा अगाडि सक्यो नि त। हाम्रो यही मानसिकताको कारणले 19 देखि यता तपाईँहरूले प्रेसर दिन सक्नु भएको छैन त भनेपछि कसलाई? यो सरकारलाई। कुन सरकार? यो बिजेपी सरकारलाई। बिजेपी सरकारलाई हामीले 19 देखि पछाडि प्रेसर नदिएको भए दिल्लीमा के होम मिनिस्टरले बोलाउनु हुन्थ्यो त? के चाहिँ भयो? के फ्रुटफुल त के भएको छैन नि त। तपाईँहरू एलायन्स हुनुभन्दा अगाडि पनि 11 जात गोष्ठीको माग RGI मा अड्केको थियो, तपाईँहरू अहिले एलायन्समा हुनु तर पनि RGI मै छ, त्यतिको बढ्नै सकेको छैन नि। पहिला हामी एलायन्स हुनुभन्दा अगाडि के थियो? भाजपा सरकारले 11वटा जातलाई जनजाति बनाउँछ, वेस्ट बेङ्गालले पनि NOC दियो, सिक्किमले पनि NOC दियो भन्ने कुरा थियो। तर जब हामी जोड्यौँ, जब होम मिनिस्ट्रीसँग भेटघाट भयो, बातचित भयो, सिक्किम विधानसभाबाट एउटा बिल पास भएको भयो। एउटा काम त हुँदैछ कमसेकम, तर प्रेसरै दिएन, कामै भएको छैन भन्नु चाहिँ सायद गलत हुन्छ। तपाईँले अघि भन्नुहुँदै थियो नि, हामी त 10 वर्ष त कुर्न सक्दैनौँ, हामी त्यो सुस्त रूपमा काम पनि गरेको छौँ। आफ्टर 10 वर्ष पछि 15 वर्ष पछि सरप्राइज दियो भने त त्यो साह्रो ढिलो हुँदैन भन्ने कुरा नि? त्यो समयले बताउला हामी कस्तो रणनीति तयार गर्छौँ, हामी सरकारसँग हाम्रो बातचित, हाम्रो माग कसरी राख्छौँ, हाम्रो प्रेजेन्टेसन कस्तो रहन्छ, त्यो माथि डिपेन्ड गर्छ। तर धेरैजना साथीहरूले चुनावमा पहाडको मुद्दालाई उठाए, चुनाव सकेपछि सेलाएर बसेपछि आज यति साल हामीलाई धोका दियो भनेर भन्दैछ। अच्छा, यो बङ्गाल